सेवारो म माङमिङ सोहाङलिङदेन नेपालबाट। यहाँ अहिले विश्वका विभिन्न स्थानबाट यहाँहरूले मलाई हेरिरहनु भएको छ र भर्चुअली कनेक्टिङ किराँतको आज हामी 7औं श्रृङ्खलामा आइपुगेका छौँ। विगतका श्रृङ्खलाहरूमा यहाँहरूले हामीलाई साथ दिनुभएको छ। त्यही साथले हामी हौसिएर अथवा भनौँ त्यसबाट हामी अझ अगाडि बढ्ने प्रेरणा लिएर आज हामी 7औं श्रृङ्खलामा आइपुगेका छौँ। 7औं श्रृङ्खलासम्म आइपुग्दाखेरि हामी नेपालबाट मात्र होइन, नेपालभन्दा बाहिर पनि किराँत धर्मावलम्बीहरू छन् भन्ने कुरो यहाँहरूलाई देखाउँदै आइरहेका छौँ। यहाँहरूले देख्नुभयो हाम्रो श्रृङ्खला 5औंमा हङकङमा किराँत धर्मको अवस्था कस्तो थियो भन्ने कुरो यहाँहरूले बुझ्नुभयो। हामी अर्थात् भनौँ किराँत धर्म विश्वमा छरिएर जाने क्रममा पहिलो हङकङमा दर्ता भएको अथवा भनौँ त्यहाँको स्थानीय कानुन अनुसार दर्ता हुन सफल भएको किराँत धर्म बारेमा यहाँहरूले बुझ्नुभयो। अब हाम्रो धर्म अथवा भनौँ किराँत धर्म हङकङमा मात्र होइन, त्यसरी विश्वका विभिन्न देशमा पुगेको छ। त्यहाँको स्थानीय कानुन अनुसार दर्ता भएको छ र स्थानीय कानुन अनुसार त्यहाँ चलिरहेको छ भन्ने कुरो यहाँहरूलाई सुनाउनु पाउँदा म गर्वित छु। यहाँहरू पनि सायद गर्वित हुनुहुन्छ भन्ने मैले ठानेको छु। यही क्रममा विशेष कारणवश केही देशमा हाम्रो यो संस्था दर्ता भए पनि, किराँत धर्म दर्ता भए पनि, त्यहाँ क्रियाकलाप भइरहे पनि उहाँहरूलाई हामी यो भर्चुअल कार्यक्रममा ल्याउन सकिरहेका छैनौँ र उहाँहरूलाई प्रस्तुति पनि गर्न सकिरहेका छैनौँ। सम्भवतः यहाँहरूले बुझ्नुहुनेछ भन्ने पनि ठानेको छु र त्यसप्रति हामी आफै पनि अलिकति दुःख लागिरहेको यहाँलाई व्यक्त गर्न चाहन्छौँ। तर चाँडै नै ती देशहरूबाट पनि हाम्रो प्रस्तुति हुनेछ भन्नेमा यहाँहरूलाई म आश्वस्त गराउन चाहन्छु। मैले त्यो देशको नाम तोक्न चाहिनँ केही विविध कठिनाइका कारण, तर यो सँगसँगै अब म अर्को एउटा यस्तो देश जो देश बेलायत अथवा युनाइटेड किङडम, जहाँ कुनै समय हाम्रा नेपाली वीर गोर्खालीहरूको नामले चिनिने त्यो ठाउँ, जहाँ हाम्रा नेपालीहरू धेरै बसोबास गरिरहेका छन्, अहिले त त्यहाँ स्थायी रूपमा बसोबास गर्न थालिसकेका छन्। त्यो ठाउँमा गएर किराँत धर्मको एउटा बीजारोपण गर्ने समूहहरू आज प्रस्तुत गरेका छौँ। त्यसमध्येका प्रमुख नायिकालाई पनि आज हामीले प्रस्तुत गरेका छौँ र त्यतिखेर यहाँहरूले पक्कै पनि उहाँको केही कुराहरू सुन्नुहुनेछ। कस्तो अवस्था उहाँहरूले गुजार्नुभयो, कसरी यो अहिलेको अवस्थासम्म आउनु भन्ने कुरो उहाँले बताउनुहुनेछ। अहिले विश्व नै भनौँ भाषाको हिसाबले राज गरिरहेको बेलायतमा बसेर किराँत धर्मको पनि राज गर्नुहुने उहाँहरू यहाँ अहिले हाम्रो भर्चुअल मिटिङमा प्रस्तुत आइसक्नु भएको छ। यहाँले अहिले देखिरहनु भएको छ। धेरैसो यहाँ बेलायतकै अहिले व्यक्तित्वहरू हुनुहुन्छ। त्यो मध्ये पनि आज हामीले किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष रामकुमार सिंह थेबेलाई प्रस्तुत गर्दैछौँ। उहाँले बेलायतमा किराँत धर्मको अवस्था हिजो कस्तो थियो भनौँ, सानो अवस्थाबाट अथवा भनौँ औँलामा गन्न सकिने किराँत धर्मावलम्बीहरूलाई लिएर आज विशाल हजारौंको सङ्ख्यामा किराँत धर्मावलम्बीहरू कसरी पुर्याउनु भयो भन्ने विषयमा उहाँले प्रस्तुत गर्नुहुनेछ। त्यो विषयमा प्रस्तुत गर्दाखेरि उहाँले भएका कठिनाइहरू पनि प्रस्तुत गर्नुहुनेछ र उहाँले आगामी के कार्यक्रम छ भन्ने समेत प्रस्तुत गर्नुहुनेछ। यहाँहरूले सुन्नुहुनेछ। तर त्योभन्दा अगाडि म उहाँको बारेमा सानो जानकारी दिन चाहन्छु। उहाँ हुनुहुन्छ रामकुमार सिंह थेबे। मैले अघि नै पनि भने उहाँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ बेलायतको अध्यक्ष हुनुहुन्छ। उहाँ 2019 साल वैशाख 7 गते नेपालको सुदूरपूर्व ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका तेल्लोक 4 मा जन्मिनु भएको थियो। उहाँको स्थायी घर काठमाडौँको नयाँ बानेश्वर स्थित शान्तिनगरमा भए पनि हाल बेलायतमै उहाँ बसोबास गरिरहनु भएको छ। उहाँ जगतबहादुर सिंह थेबे र देवमाया माङथेबेको काइलो छोरा हुनुहुन्छ र 2036 सालमा 17 वर्षको उमेरमा उहाँ पढ्दै भनौँ आफ्नो अध्ययनलाई त्यही थाँती छोडेर उहाँ बेलायती गोर्खा सैनिकमा भर्ती हुनुभयो र 2051 सालमा बेलायती गोर्खा सैनिकबाट अवकाश लिनुभयो। 52 सालमा किराँत धर्ममा उहाँ आधिकारिक रूपमा दीक्षित भएर प्रवेश गर्नुभयो। उहाँलाई प्रवेश गराउने सो अवसर किराँत धर्मगुरुबाट उहाँलाई प्राप्त भयो र त्यसै गरी 2054 देखि 2064 सालसम्म उहाँ फेरि गोर्खाको ब्रुनाईको गोर्खा रिजर्भ युनिट GRU भन्छ, गोर्खा रिजर्भ युनिटमा उहाँ फेरि कार्यरत हुनुभयो र
उहाँको 2064 साल जेठमा आएर उहाँ साङदाङेन वरुमसभा अर्थात् भनौँ सबैले बुझ्ने भाषामा शब्दी गुरु भन्छ, उहाँ त्यस मानले समेत सम्मानित अथवा भनौँ अधिकार सम्पन्न हुनुभयो। अहिले उहाँ साङदाङ वरुमसभा हुनुहुन्छ, भनेको माङसेवा साभा भन्दा माथिल्लो स्तरको उहाँ सेवा साभा हुनुहुन्छ। त्यसै गरी उहाँमा यस अर्थमा के भन्न खोजिएको भने उहाँमा किराँत धर्ममा कुनै पनि व्यक्तिलाई प्रवेश गराउन सक्ने उहाँमा अधिकार सम्पन्न व्यक्तित्व हुनुभएको छ, साङदाङ वरुमसभा हुनुभएको छ। सोही वर्ष अर्थात् भनौँ 2064 सालमै उहाँ त्यसरी नै बेलायत प्रस्थान सपरिवार गरेको देखिन्छ। र अघि नै पनि मैले भने यो किराँत धर्मलाई बेलायतमा संस्थापन गर्ने क्रममा 2077 सालको मङ्सिरमा दर्ता लिएको देखिन्छ। उहाँ चाहिँ अहिले किराँत धर्म साहित्य सङ्घ राष्ट्रिय समिति बेलायतको अध्यक्ष हुनुहुन्छ भने भर्चुअली कनेक्टेड किराँत जुन अहिले हामीले सञ्चालन गरिरहेको छौँ त्यसको आर्थिक संयोजक तथा मेयर नाम्बिन मिडिया सोसाइटी अर्थात् भनौँ अहिले माङसेबुङबाट प्रसारित भएको रेडियो माङसेबुङको उहाँ कोषाध्यक्ष समेत रहनु भएको छ। अब म यो फ्लोर अथवा भनौँ यो हाम्रो कार्यक्रमको अब प्रमुख वक्ता उहाँ राम कुमार सिंह थेबेज्यूलाई आफ्नो केही कुरा 40 मिनट अर्थात् भनौँ 45 मिनटसम्म आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु र त्यतिन्जेलसम्म यहाँहरूले धैर्य गरेर सुनिदिनु होला र त्यसपछि आफ्ना मनमा लागेका कुराहरू विशेष गरी संस्थागत कुराहरू केही भए सृजनात्मक केही कुराहरू भए त्यो कुराहरू उठाइदिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु। कृपया रामकुमार सिंह थेबेज्यू तपाईँले आफ्नो कुराहरू अनम्युट गरेर अगाडि लान सक्नुहुनेछ। सुन्दै हुनुहुन्छ रामकुमारजी? हजुर सुन्दैछु। ओके, अगाडि बढ्नुहोस्। ओत मेन्निमङ मेन्धामङ निसेमङ सेखामङ कुनुमङ आनुमङ माङलुङमङ केपमा माङ उपमङ ओत तागेरा निमा भूमाङे आसेवारो। सर्वप्रथम किराँतीहरूको आस्थाको केन्द्र माङसेबुङमा विराजमान किराँत साम्य थाकुमाङ लिङ्गन आत्मानन्द सिंह तथा किराँत साम्य थाकु मामङ साना पवित्र हाङमा लिङ्गन जीवहरूको चरण कमलमा मेरो व्यक्तिगत तर्फबाट लगायत किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युकेको तर्फबाट श्रद्धा भक्तिपूर्वक सेवा अर्पण गर्न चाहन्छु। ओत मङे सेवारो। आजको यो भर्चुअली कनेक्टिङ किराँतको 7औं एपिसोडका सञ्चालक श्री माङमिङ सुहाङ लिङ्गनज्यू, कनेक्टिङ किराँत माङसेबुङ प्रतिनिधि श्री सुमन लाउतीज्यू, साथै हाम्रो अस्ट्रेलियादेखि आउनु भएका अध्यक्षज्यू मङ्गल किराँतीज्यू, साथै कनेक्टिङ किराँतको यस कार्यक्रममा उपस्थित हुनुभएका विश्वका आदरणीय मान्यज्यूहरू लगायत फेसबुक लाइभ हेरिरहनु भएका सम्पूर्ण दर्शक वृन्दहरू, साथै रेडियो माङसेबुङ मार्फत प्रत्यक्ष प्रसारण सुनिरहनु हुने समस्त श्रोताज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट लगायत किराँत धर्म तथा साहित्य उत्थान सङ्घ युकेको तर्फबाट हार्दिक नमन। सेवारो, सेवा, नमस्कार, दर्शन, गुड मर्निङ, गुड आफ्टरनुन। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युकेलाई स्थापना गर्न र स्थापना कालदेखि अहिलेसम्म आइपुग्दा भएका तिता मिठा कुराहरू यस कनेक्टिङ किराँतको मार्फत विश्व किराँत समुदाय समक्ष राख्न पाउँदा अत्यन्तै खुसी र गर्व महसुस गरिरहेको छु। किराँत सभ्यताको इतिहासमा अत्यन्तै प्राचीन किराँत धर्म, भाषा, लिपि, साहित्य, संस्कार, संस्कृति र वेशभूषालाई किराँत समुदायका अग्रज मैगम अंशुमाङ, येहाङ, सुदुङेलएपमाङ, काँदेहाङ, माबुहाङ, श्रीजङ्गा र महागुरु फाल्गुनन्दसम्मका महान तपस्वीहरूद्वारा संरक्षण र सम्वर्धन गर्दै ल्याएका किराँत धर्म दर्शनलाई प्राचीन साम्जिक मुन्डुम साप्योक लिङयोग थक्साप पेसाप मुन्डुमलाई मुख्य आधार मान्दै किराँतीहरूको आस्थाको केन्द्र माङसेबुङमा विराजमान किराँत साम्य थाकुमाङ लिङ्गन आत्मानन्द सिंहज्यूको नीति निर्देशन अनुसार बेलायतमा बसोबास किराँत धर्मावलम्बीहरूलाई किराँत धर्म दर्शन बमोजिम
मानव कल्याण र हितको निमित्त 19 जुलाई 2009 सालमा यस धार्मिक संस्थाको स्थापना भएको थियो। मानव सभ्यताको आधार भाषा, लिपि, धर्म, संस्कार, संस्कृति हो। भाषा, लिपि, धर्म, संस्कार, संस्कृति हराए हामी हराउँछौँ भन्ने मूल्य र मान्यता सहित हामी प्रवासी भए पनि हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिलाई प्रवासी नबनाऊ भन्ने उद्देश्य बोकेको यो धार्मिक संस्थाको हिजो, आज र भोलि विषयलाई क्रमशः यहाँहरू समक्ष कुनै बोरिङ महसुस नहुने गरी राख्ने जमर्को गर्दै हिजो या स्थापना कालतिर लैजाने अनुमति चाहन्छु। आउनुहोस् ती विगतका दिनका दुःख सुखका कुराहरूलाई स्मरण गरौँ। संस्थाको स्थापना ब्रिटिस सेनामा कार्यरत भूतपूर्व गोर्खा सैनिकहरू बेलायतमा आवासीय अधिकार प्राप्त गरेपछि जुलाई 2007 सालमा म आफूसँग बेलायतमा स्थायी बसोबासको लागि आएँ। किराँत धर्मको प्रचार प्रसार तथा बेलायतमा किराँत धर्म स्थापना गर्ने लक्ष्य पनि साथमा लिएर आएका थियौँ। किराँत धर्मको प्रचार प्रसार तथा संस्था स्थापना गर्ने उद्देश्य भने केही वर्षसम्म उद्देश्यमै सीमित रहनु पुग्यो। कारण सोचे अनुसार समय अनुकूल हुन सकेन, धेरै समस्याहरूको सामना गर्नु पर्यो। सर्वप्रथम त माइग्रेसनको समस्या नै पहिलो समस्या हुन गयो। पारिवारिक तथा आर्थिक सन्तुलन बनाइराख्न हामी सबैको पहिलो समस्या र दायित्व पनि थियो। यसै समस्याको सन्तुलनता कायम गर्दै धर्मको प्रचार प्रसार गर्ने योजनाहरू पनि तय हुँदै गयो। तर विडम्बना तत्कालीन समयमा बेलायतमा किराँत धर्मावलम्बीहरू छन् या छैनन् कुनै पत्ता लाग्न नसकेको अवस्था थियो। कहीँ कतै पत्ता लाग्छ कि भन्ने अभिप्रायले अँधेरोमा ढुङ्गा हान्ने कोसिस गर्नु बाहेक मेरोमा अरू विकल्प थिएन। यसै क्रममा विभिन्न सञ्चार माध्यमद्वारा किराँत धर्मको विधि विधान अनुसार कुनै कर्मकाण्ड गर्नु परेमा या किराँत ज्योतिष शास्त्र विषयमा कुनै परामर्श गर्नु परेमा सम्पर्क राख्न सक्नुहुन्छ भने विज्ञापनहरू पनि दिए, तर कुनै काम लागेन। जति पनि सम्पर्कमा आएका किराँत साथीहरूसँग किराँत धर्मबारे कुरा गर्दा यस्तो वयाका कुराहरू पनि गर्ने हो भन्ने धेरै नराम्रा कुराहरूका उपहार पनि प्राप्त गर्न सफल भए। तत्कालीन समयमा किराँत धर्मावलम्बीहरू सम्पर्कमा आउन नसक्नुको कारणहरू धेरै रहेछन्। पछि मात्र थाहा लाग्यो। पारिवारिक तथा आर्थिक सन्तुलनता कायम गर्नुदेखि बाहेक अर्को समस्या पनि रहेछ हामी किराँत धर्मावलम्बीहरूमा, त्यो हो डर। हामी ब्रिटिस सेनामा सुरु गर्दा धर्मको माहौलमा हिन्दू लेख्नु पर्ने हुन्थ्यो अनि मात्र ब्रिटिस सेनामा भर्ना हुन पाइन्थ्यो। पहिले चाहिँ हिन्दू लेख्यौँ, अहिले युकेमा आउने 7 किराँत धर्मको कुरा गऱ्यौँ भने हामीलाई नेपाल फर्काउन सक्छ भन्ने हामीमा एक प्रकारको डर पनि उत्पन्न भएको रहेछ। तर युकेमा बसोबास सबैलाई यो थाहा हुनु जरुरी छ कि युकेको कानुन अनुसार धर्म कुनै पनि समयमा परिवर्तन गर्न सकिन्छ। यसमा कुनै डर लिनु आवश्यकता छैन। बेलायतको जनगणना 2011 सालमा भएको थियो। यसै डरका कारण उक्त जनगणनामा कतिपय हाम्रो किराँत धर्मावलम्बीहरूले हिन्दू नै लेखे। यस्तो फेरि नहोस् भन्ने कुरालाई मध्यनजर गर्दै बेलायत निवासी किराँत धर्मावलम्बीहरूलाई यसै भर्चुअली कनेक्टिङ किराँतको मार्फत विनम्र अनुरोध पनि गर्न चाहन्छु कि यही आउने सन्डे 21 मार्च 2021 मा बेलायतमा फेरि जनगणना हुँदैछ। यसमा सबैले धर्मको माहौलमा किराँत लेखौँ र लेखौँ। यसमा हजुरहरूलाई कुनै समस्या परेमा हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। गर्दाखेरि यो डरको पहिला जस्तो म हिन्दू नै हो भनेर कुनै अर्को नलेखेर जति पनि किराँत समुदाय हुनुहुन्छ बेलायतमा हामीले किराँत धर्म लेख्ने गरौँ अनि लेखौँ।
यो थियो बेलायत निवासी किराँतीहरूको लागि केही जानकारी, जरुरी सूचना। फेरि विषय प्रसङ्गतिर लागौँ। यस्तै विभिन्न समस्याहरूसँग सङ्घर्ष गर्दै 2 वर्ष बित्यो। 2 वर्षपछि श्री केवाहाङ चेम्जोङज्यू सम्पर्कमा आउनुभयो। त्यसपछि एकले अर्का गर्दै एउटा सानो समूह बन्न पुग्यौँ अनि संस्था विस्तार गर्ने योजना पनि तय भयो। संस्था विस्तारको लागि 19 जुलाई 2009 का दिन मेरै घर निवासमा बैठक बस्ने निर्णय गरियो। त्यो समयले मलाई कहिलेकाहीँ झस्काइदिन्छ। सायद त्यो समय म कहिल्यै भुल्दिनँ होला, कारण संस्था विस्तारको लागि 19 जुलाई 2009 मा मेरै घर निवासमा तय भएको थियो। तर 6 दिन अगाडि 14 जुलाई 2009 का दिन म काम गर्दा गर्दै एक्सिडेन्टमा परेर मेरो पछाडिको 3वटा हड्डी भाँचिएर हस्पिटलमा बस्नु पर्यो। घाउको दुखाइ त पेनकिलरद्वारा ठिकै भएको थियो। तर संस्था विस्तार गर्ने कार्यक्रम हुने हो या नहुने हो, 2 वर्षको कोसिस व्यर्थैको हुने हो कि भन्ने पीरको दुखाइ असहनीय थियो मेरो लागि। सबैले कार्यक्रमको मिति सार्ने सल्लाह दिए पनि मेरो आत्मबल विश्वासले मलाई मिति सार्न अनुमति दिएन। हस्पिटलमा मलाई डाक्टरहरूको सल्लाह अनुसार म कम्तीमा 5 दिन बस्नै पर्छ भन्ने थियो। तर म घर फर्किनको लागि जबरजस्ती गरेँ। मेरो जबरजस्तीमा डाक्टरहरूको पनि केही लागेन। फलस्वरूप 17 जुलाईका दिन म घर फर्किएँ। अझै पनि मिति सार्ने सबैले सल्लाह दिए पनि मैले अनुमति दिन सकिनँ। यो कार्यक्रम गर्नै पर्छ। म इभन बेडमा बसेर पनि यो कार्यक्रम गर्नुपर्छ भन्ने मेरो सल्लाह थियो। सबै सल्लाह थियो। 5 दिन अलिकति का दिन घर फर्किएँ। अझैसम्म पनि सार्ने नै सल्लाह दिनुभएको थियो। तर मैले म बेडमै बसेर भए नि संस्था विस्तार गर्नै पर्छ भन्ने अडानमा रहेँ। मलाई थाहा थियो मैले धर्मको लागि धेरै गर्नुपर्ने कामहरू बाँकी छ। म बेलायत आउनु भन्दा पहिले म गुरु दर्शन गएको थिएँ। गुरुजीले भन्नुभएको थियो सबै राम्रो हुन्छ, तर होसियार गर्नु, अलिक निकै ठुलो एक्सिडेन्ट हुन सक्छ तर केही हुँदैन है। गुरुजीको यो भविष्यवाणीलाई आधार लिएर साथै म एक्सिडेन्ट हुनुभन्दा केही दिन अगाडि मेरो श्रीमतीले सपनामा म भुइँमा लडिरहेको अर्कोतिर केही वर्ष पहिले बित्नु भएको मेरो दिदीलाई हेर्दै रिसाएर बसिरहेको अनि मेरो र दिदीको बिचमा गुरुजी उभिएर मलाई छेकिरहनु भएको सपना देखेको थियो। त्यो सबै विचार गर्दा सायद गुरुजीले मलाई नयाँ जीवन दिनुभएको जस्तो महसुस गरेँ। हुन पनि जहाँ म एक्सिडेन्टमा परेँ त्यो ठाउँबाट बाँच्ने धेरै स्लिम चान्सेसहरू मात्र थियो। सो सपना तथा गुरुजीले भन्नुभएकोलाई विश्वास गरी म अगाडि बढ्ने अठोट गरेँ। यो संसारमा विश्वास भन्दा ठुलो केही पनि हुँदैन। अन्ततः मेरो विश्वास नै विजय भयो। 19 जुलाई 2009 का दिन 19 जनाको कार्य समिति सहितको किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्र समिति युकेको स्थापना भयो। अध्यक्ष पदमा उपस्थिति सबैको बहुमतले मलाई नियुक्ति गरियो। सो दिनदेखि अहिलेसम्म 3 कार्यकाल पुरा हुन लाग्यो। यो पद भनौँ या कार्यको लागि कार्यदेखि अलग हुनु नसकेको अवस्था। मागको कार्य हो। पदमा बसेर पनि काम गर्ने हो, नबसेर पनि काम गर्ने हो। मानिस यो पृथ्वी लोकमा त्यसै आएको हुँदैन, कुनै न कुनै एउटा कार्य पुरा गर्न नै आएको हुन्छ। सायद म चाहिँ धर्मको कार्य
गर्न नै आएको होला भन्ने विश्वास त छु। जुनसुकै कार्य गर्नको लागि पनि एक्लै गरेर हुँदैन। भन्छन् ताली पनि दुई हातले मात्र बज्दछ। यसमा पनि विशेष धर्ममा घर परिवार एक भएन भने धर्मको कुनै अर्थ हुँदैन। मैले मेरो घर परिवारबाट धेरै ठुलो सपोर्ट पाएको छु, त्यसमा पनि विशेष श्रीमतीद्वारा। श्रीमतीले नेपाल सम्बन्ध 51-52 सालबाट सुरु गरी अहिलेसम्म पनि केन्द्रीय उपाध्यक्षमा नै रहेर काम गरिरहेकी छिन्। म धार्मिक भएर एक असल मार्गनिर्देशन प्राप्त गर्ने प्रेरणा पनि श्रीमतीद्वारा नै प्राप्त गरे। यसमा मेरो श्रीमतीको प्रशंसा गरेको होइन, यसै कनेक्टिङ किराँतको मार्फत सबै दिदी बहिनीहरूमा यो सन्देश दिन कोसिस गरेको कि तपाईँ एक दिन श्रीमती हुनुहुन्छ, एक दिन आमा हुनुहुन्छ, एक दिन बोजू हुनुहुन्छ। यदि तपाईको पति, छोरा छोरी र नाति नातिनीलाई एक असल मार्गनिर्देशन र धार्मिक बनाउनको लागि तपाईको ठुलो भूमिका हुनेछ। यो भूमिकालाई सबैले आत्मसात गर्नुहुन्छ होला भन्ने पूर्ण अपेक्षा गर्दछु। संस्था स्थापनापछि अहिलेसम्म के कस्ता कार्य गरियो त, यसतिर म लाने अनुमति चाहन्छु। किराँत धर्म राष्ट्रिय समिति युके गठन हुने बित्तिकै लगत्तै पहिलो कार्यक्रम किराँत धर्म दर्शनदाता महान समाज सुधारक गुरुका पनि गुरु महागुरु फाल्गुनन्द लिङदेनज्यूको 125औं जन्म जयन्ती मिति 15 नोभेम्बर 2009 सालका दिन भव्यताका साथ सम्पन्न गरियो। उक्त दिनदेखि महागुरुको जन्म जयन्ती प्रत्येक वर्ष युकेको विभिन्न शहरमा गर्दै आइरहेका छौं। किराँत धर्मको सार विश्व शान्ति र मानव एकता दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनको प्रतिबद्धता भन्ने मूल नाराका साथ 16औं राष्ट्रिय विभूति निगम अंशुमान फाल्गुनन्दको धार्मिक सहिष्णुता समाजको परिकल्पना सार्थक बनाउनको निमित्त 2067 साल चैत्र 21, 22 र 23 गते 3 दिनसम्म अन्तर्राष्ट्रिय महासम्मेलन सफलतापूर्वक सुसम्पन्न भयो। उक्त महासम्मेलनको लागि किराँत धर्म युके समितिको तर्फबाट सहयोग स्वरूप 5 लाख रुपैयाँको साथमा म आफैले युके समितिको प्रतिनिधित्व गरेको थिएँ। भूकम्प क्षतिग्रस्त स्कुल पुनर्निर्माण। नेपालमा 12 वैशाख 2072 सालमा आएको महाविनाशकारी भूकम्पद्वारा क्षतिग्रस्त श्री कालिका उच्च माध्यमिक विद्यालय फस्कु हामी अलिकति पूर्वपट्टि नभएर पश्चिमतिर पनि जाउँ। 4 दोलखाको एउटा घरको रु 4,50,000 को लागतमा पुनर्निर्माण कार्य सम्पन्न गरियो। उक्त कार्यको सुरुवात सोही विद्यालयको पूर्व छात्रा तथा हाल तामाङ जातीय चलचित्र निर्मात्री निर्देशिका तथा नायिका सुश्री सुकुमाया तामाङज्यूको आग्रहमा नेपालका प्रतिनिधि नेपाली चलचित्र निर्देशक श्री नवीन लिम्बू लगायत प्रतिनिधि लगायत बेलायत प्रतिनिधि सल्लाहकार श्री गणेशिजम सुश्री रचना थेवेका साथ किराँत धर्म केन्द्रीय अध्यक्ष श्री डकेन्द्र थेगेनज्यूद्वारा शिलान्यास गरिएको थियो। उक्त निर्माण कार्य सम्पन्न गरी मिति 11 पौष 2073 का दिन नेपालका प्रतिनिधि श्री दुर्गा थेवे तामाङ जातीय चलचित्र निर्मात्री निर्देशिका तथा नायिका सुश्री सुकुमाया तामाङज्यू स्कुलका सम्पूर्ण शिक्षक छात्रहरूका साथ मेरो आफ्नै उपस्थितिमा समारोहलाई सम्बोधन गर्दै उद्घाटन कार्य सम्पन्न गरियो। 18 मे 2013 सालमा किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति युकेले किराँत समाज सुधारको शुभ अवसरमा युके निवासी किराँत धर्मावलम्बीहरूको आप्लुङ तङ्सत सुमेन सेवा लगायत विश्व शान्ति तथा मानव कल्याणको निमित्त लादन सेमी सेवा सम्पन्न गर्यो।
त्यो सालदेखि अहिलेसम्म उक्त सेवा पूजा प्रत्येक वर्ष भव्यताका साथ सम्पन्न गर्दै आएका छौं। 10 अगस्त 2016 सालमा किराँत धर्मावलम्बीहरूको महातीर्थस्थल सेन्चे इफक्ताङलुङ कुम्भकर्ण स्थित कारम्फुकु थेबायुक नदेनमा तीर्थयात्रीहरूको लागि धर्मशाला लगायत खानेपानी साथै शौचालयको व्यवस्थापनको लागि जम्मा रु 3,27,756 को लागतमा निर्माण कार्य सम्पन्न गरियो। सबैभन्दा अग्लो स्थानमा महागुरुको शालिग किराँत धर्म युकेको पहलमा तथा राष्ट्रिय समिति हङकङको विशेष सहयोग लगायत विश्वमा रहनुभएका किराँत धर्मावलम्बी जीवहरूको आर्थिक सहयोग तथा ताप्लेजुङ निवासी 500 जना किराँत धर्मावलम्बीहरूको जनशक्तिद्वारा फेदीदेखि बोकेर चुचुरामा शालिग स्थापना गरियो। नेपालमा स्थापित आस्थाको केन्द्र कैयौं शक्तिपीठहरू मध्ये एक शक्तिशाली शक्तिपीठ मुकुममुङ युमामाङ पाथिभरा हो। यो शक्तिशाली मात्र नभएर किराँत समुदायको इतिहासमा आधारित शक्तिपीठ पनि हो। उक्त शक्तिपीठ पाथिभरा धाममा किराँत धर्म युकेको पहलमा महागुरु फाल्गुनन्द लिङ्गदेन ज्यूको 7 फिट अग्लो ढुङ्गाको मूर्ति किराँत धर्म गुरुज्यूको निर्देशनमा निर्माण गरी 12 जुन 2019 का दिन किराँत धर्मगुरु तथा गुरुआमा ज्यूहरूद्वारा समुद्घाटन सम्पन्न गरियो। यसलाई एक ऐतिहासिक निर्माण कार्य मानिएको छ। नेपालको दमक स्थित किराँत धर्म केन्द्रीय भवन निर्माणको लागि अहिलेसम्म बेलायत निवासी किराँत धर्मावलम्बीद्वारा जम्मा 25 लाख पठाइसकेको र अझै पनि सङ्कलन जारी छ। नेपालमा मात्र नभएर बेलायतमा पनि कोभिड-19 को महामारीको अवस्थामा नेशनल हेल्थ सर्भिसलाई सहयोग स्वरूप 2000 पाउन्ड सङ्कलन गरी सहयोग गरियो। यस्तै कोभिड-19 को महामारीलाई रोकथाम तथा बेलायत निवासी किराँत धर्मावलम्बीहरूको सुरक्षाको निमित्त आपिङ ताङसेप चलन सेवा माङसेबुमा गुरुआमा ज्यूहरूको निर्देशन अनुसार 2, 3 र 4 फेब्रुअरी 2021 सालमा सबैभन्दा ठूलो सेवा पूजा लगाइयो। कोभिड-19 को महामारीबाट सुरक्षाको लागि संस्थाका कोषाध्यक्ष श्री हर्क आङदेन्ले ज्यूद्वारा माङसेबुङमा गुरुज्यूद्वारा तयारी गरिएको आयुर्वेद दबाई ल्याएर युकेका सम्पूर्ण धर्मावलम्बीहरूको घर घरमा पुर्याई महान कार्य गर्नु भएको छ। यसमा मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जति पनि मैले उल्लेख गरेको केही मुख्य विषयहरू मात्र छन्। यहाँ सबै उल्लेख गरेर सकिने अवस्था छैन। बेलायत निवासी किराँत धर्मावलम्बीहरूबाट यस प्रकारको योगदानलाई म सल्युट गर्दछु। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय अध्यक्षज्यूले एक पटक मलाई भन्नुभएको थियो, युकेमा तपाईको नेतृत्वमा साह्रै राम्रो भएको छ। त्यसको जवाफमा मैले भने, अध्यक्षज्यू, मेरो नेतृत्व होइन, युके निवासी धर्मावलम्बीहरू नै राम्रो हुनुहुन्छ। यहाँका सम्पूर्ण धर्मावलम्बीहरू धार्मिक हुनुहुन्छ। धार्मिक भन्नाले धर्ममा प्रवेश भएर मात्र धार्मिक हुँदैन। धार्मिक हुनको लागि धर्मको आचार संहिता अनुसरण गर्नुपर्ने हुन्छ। शुद्ध आहार, शुद्ध विचार, सकारात्मक सोच, सत्कर्म, सद्धर्म भयो भने मानिसमा शुद्धिकरण आउँछ। शुद्धिकरण नै मानव जीवनको सर्वोत्तम सम्पत्ति हो। यो सर्वोत्तम सम्पत्तिको धनी बेलायत निवासी किराँत धर्मावलम्बीहरू हुन् भन्नमा कुनै दुईमत नहोला भन्ने विश्वास गरेको छु। 2009 सालमा यो धार्मिक संस्था स्थापना गर्नको लागि कार्य समितिको कोटा पुर्याउन मुस्किल परेको अवस्था थियो भने
अहिलेसम्म आइपुग्दा 2-400 घर परिवार पुगिसकेको अवस्था छ। माइग्रेसनको समस्याबाट अझै पनि हामी टाढा भइसकेको छैनौँ। बेलायतको लाइफस्टाइल र नेपालको धेरै फरक छ। हामी नेपालकैमा अहिलेसम्म बानी भएर हामी त्यो बानीबाट छुटकारा पाउन सकेको छैन। यहाँको मानिसले लाइफ इन्सुरेन्स गरेको हुन्छ, आफू तलमाथि भएमा इन्सुरेन्सद्वारा सबै कभर हुन्छ। तर हामी त भर्खरै माइग्रेसन भएर आएको कारण लाइफ इन्सुरेन्स पनि गरेको छैनौँ। यस समस्याको विकल्प किराँत धर्म युके समितिको कुनै पनि सदस्यको श्रीमान श्रीमती र अविवाहित छोराछोरीको असामूहिक निधन भएमा निजको आश्रित आफन्तजनलाई सहयोग तथा निजको अन्तिम दाह संस्कार सम्मानजनक रहोस् भन्ने कुरालाई हृदयगम गरी 4000 संस्थाबाट 4000 पाउन्ड सहयोग दिने व्यवस्था गरिएको छ। यसैले गर्दाखेरि युकेमा कतिपय हाम्रा धर्मावलम्बीहरू अझै पनि संस्थामा आबद्ध हुन सक्नु भएको छैन। थाहा छ युकेमा झन्नै अहिले भनौँ 150-60 घर हाम्रोमा संस्थामा जोइन भएका छन्। तर युकेमा हेऱ्यो भने झन्नै 1000 परिवार जस्तो छन्। उहाँहरू सबै यस संस्थामा आबद्ध हुन सक्नु भएको छैन। तर ख्याल गर्नु होला, हजुरहरूलाई यो संस्थामा आबद्ध हुनु भने हजुरलाई धेरै कुराको फाइदाहरू हुनेछ। धर्म कर्मदेखि लगाएर आफ्नो कुनै पनि हालतमा कुनै पनि समयमा आफूलाई साह्रो गाह्रोमा यो संस्थाले एकदमै राम्रोसँगले मद्दत गर्दाखेरि हजुरहरूले यस विषयमा ख्याल गर्नु पनि म आग्रह गर्दछु। भन्दै आज या वर्तमान किराँत धर्म युकेले के गरिरहेको छ त भन्नेतिर लैजाने म अनुमति चाहन्छु। वर्तमान परिस्थिति कोभिड-19 को कारण डम्माडोल रहेको अवस्था। हालै किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युके बेलायतको कानुन अनुसार बेलायत सरकारमा दर्ता भइसकेको जानकारी गराउँदै युकेमा एक विशाल माङ्गिन निर्माण गर्नको निमित्त अर्थ सङ्कलन तथा जग्गा खरिदको खोजी तीव्रताका साथ अघि बढिरहेको अवस्था छ। अर्थ सङ्कलनको बारेमा अलिकति म प्रश्न हुन चाहन्छु। अर्थ सङ्कलनको बारेमा बेलायतमा निर्माण हुने विशाल र ऐतिहासिक निर्माण कार्यको लागि विश्वमा रहनुभएका सम्पूर्ण मान्यजनहरू, किराँत धर्मावलम्बी जीवहरू, आस्थावान जीवहरू, सङ्घ संस्था, उद्योगपति, सञ्चारकर्मी सम्पूर्णमा यस ऐतिहासिक निर्माण कार्यमा सहयोग गरिदिनुको लागि यसै भर्चुअल कनेक्टिङ किराँत मार्फत हार्दिक अपिल गर्दछु। तपाईहरूलाई के थाहा, कसलाई के थाहा हुन्छ, कुन दिन कहिले हामी कुन ठाउँमा पुग्छौँ। सायद कुनै दिन तपाईँ नेपालमै बसेको भए भने कुनै दिन तपाईँको शाखा सन्तानहरू या तपाईँ नै हिँड्दै यस ठाउँमा आइपुग्न सक्नुहुन्छ। जुन कुरोमा हामीले चिताएकै थिएन, हामी अहिले आएर यहाँनिर झन्नै 1-2-4 लाख नेपालीहरू बसोबास गर्न सुरु गरिसकेका छन्। यी कुराहरू पहिला हामीले सोचेकै थिएन, तर यो कुनै समयमा हुन सक्छ। त्यसैले गर्दा हजुरले यो विशाल र ऐतिहासिक निर्माण कार्यमा हजुरहरूले केही सहयोग गरिराख्नु भयो भने एक दिन तपाईँको शाखा सन्तान या तपाईँ नै आइपुगेको बेला तपाईँको नाम एउटा शिलालेखमा देख्दा तपाईँ कतिसम्म गर्व महसुस गर्नुहुन्छ, यो कुरा पनि हजुरहरूले ख्याल गरिदिनु हुन विनम्र अनुरोध गर्दै, जहाँ जुनसुकै अवस्थामा जुनसुकै कुनामा बसे पनि हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भन्दै भोलिका योजनाहरूतर्फ लाने अनुमति चाहन्छु। भोलिका समस्याहरू के आउने हो, यो त आउने दिनहरूले नै
अरूले नै बताउनेछ। तर जे समस्याहरू आइपरे पनि समस्याको समाधान गर्न सक्ने क्षमता छ किराँत धर्म युके समितिको। जे भए पनि अहिलेसम्मको भावी योजनाहरू सर्वप्रथम त बेलायतमा विशाल माङ्गिम निर्माण गर्ने लक्ष्य लिएको छ। यस संस्थाले यो धार्मिक संस्था युवा पुस्तालाई हस्तान्तरण गर्नको लागि युवाहरूलाई सक्रिय बनाउने योजना छ। संस्थाको सदस्यहरूको वेलफेयर के कसरी राम्रो बनाउन सकिन्छ यस विषयमा गम्भीरतापूर्वक छलफल गर्ने योजना छ। किराँत धर्ममा नयाँ पुस्ताबाट कसरी सेवाशाला तयारी गर्ने विषयमा गम्भीर ध्यान आकर्षण किराँत धर्म युकेको छ। यदि कुराहरू राख्दै हजुरहरूको धेरै समय लिएकोमा क्षमा माग्दै र मेरो धेरै कुराहरू सुनिदिनु भएकोमा आभार व्यक्त गर्छु। धर्म राष्ट्रिय समिति युकेको हिजो आज र भोलिका विविध विषय यही अन्त्य गर्ने अनुमति चाहन्छु। मेरो कुनै पनि गल्ती भएमा माफ दिनुहोला भन्ने पूर्ण आशा राख्दछु। ओत मागे सेवारो। नोगेन हाम्रो आजका प्रमुख वक्ता अथवा भनौँ आजको प्रस्तुतकर्ता किराँत धर्म तथा साहित्यदान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष रामकुमार सिंह थेपेज्यू। अब हाम्रो यो भर्चुअल कनेक्टिङ किराँतको फेसबुक पेज मैले हेरिरहेको छु। त्यहाँ पनि कुनै किसिमको कमेन्टहरू अथवा भनौँ कुनै किसिमको प्रश्नहरू आएको छैन र हामीसँग अहिले कुनै प्रश्न नआइरहेको अवस्थामा यो जुन भर्चुअल कनेक्टिङ किराँतको भिडियो कन्फरेन्सिङमा जोडिनु भएकोहरू मध्येबाट कसैको केही प्रश्न छ? कृपया हात उठाउन सक्नुहुन्छ। कसैको यदि केही प्रश्न भए यहाँले राख्न सक्नुहुनेछ। कसैको छैन जस्तो छ। अब म यो चन्द्रकला बहिनी बोल्नु चाहे जस्तो हुनुहुन्छ। उहाँको एकैछिन है राखेको छ। हाम्रो तिललाउतीजी बोल्न खोज्नु भएको हो। सेवारो हाम्रो अब बेलायतबाटै तिललाउतीजी हुनुहुन्छ। उहाँले केही प्रश्न राख्न खोज्दै हुनुहुन्छ। कृपया यहाँहरू अरू जो हुनुहुन्छ उहाँहरूले पनि आफ्नो प्रश्न सठिक रूपमा विशेष गरी संस्थागत किसिमको क्रिएटिभ टाइपको प्रश्नहरू राख्न सक्नुहुनेछ। कृपया तिललाउतीज्यू तपाईँले अगाडि कुरा राख्नुहोस्। सेवारो सञ्चालकज्यू अनि आजको मुख्य वक्ता हाम्रो युके को अध्यक्षज्यू र अरू सम्पूर्ण उपस्थित मित्रहरू सबैले सेवारो। मेरो प्रश्न त होइन, त मलाई हाम्रो आजको वक्ता रामकुमार सिंह थेपेज्यूले चाहिँ केही स्मरण गराउनु भयो। हामी पनि 2007 साल अन्त्यतिर युके आएको थियौँ। युके आउँदाखेरि अब यहाँ आएर पनि हामीले यो धर्म प्रचार प्रसारको लागि केही गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागिराखेको थियो, मनमनै लागिरहेको थियो। तर कसैसँग सम्पर्क नहुँदाखेरि हामीलाई अब अप्ठ्यारोहरू महसुस भएको थियो। अनि मैले जानेको चाहिँ नै केबाङ चेम्जोङ हो। धर्ममा प्रवेश भएको अथवा मैले चिनेको उहाँ भएकोले मैले उहाँसँग लो केही गर्नुपर्छ, हामीले मसँग 20-25 जनाको नाम लिस्टहरू टेलिफोन नम्बरहरू सम्पर्क छ, अब के गरौँ हो भन्दाखेरि चाहिँ नै हुन्छ उहाँ हाम्रो रामकुमारज्यूले पनि त्यस्तै सोच्नु भएको छ, तपाईँसँग सम्पर्क गराइदिन्छु नि भन्ने चाहिँ नै ऊ भयो। अनि त्यसपछि हामीले यो समिति थालनी गरे जस्तो लाग्छ। अनि त्यसमा अब हामी सबैलाई मलाई चाहिँ उपाध्यक्ष बस्नु भन्ने अनुरोध हुँदाखेरि अहिलेसम्म म अध्यक्ष नै गरिराखेको छु। र अर्को त्यसरी नै अनि हामीले हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै हामीले सालिँदै हाम्रो कार्यहरू अगाडि बढ्यो र अहिले यो अवस्थामा पुगेको छ। अनि एकदमै हामीले अहिलेसम्म सन्तोषजनक नै गरिराखेका छौँ। हामीले
हाम्रो भक्तजनहरू बढाउने कार्यहरू पनि अगाडि बढिराखेका छ। एकदमै हामीले सुने अनुसार यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्र समिति बेलायतले चाहिँ राम्रो गरिराखेका छ भन्ने कुरो चाहिँ नि हामीले अरू बाहिरको साथीहरूले कुरा गरेकोहरू सुनिन्छ। र उहाँले एउटा केही कुरा छुट्याउनु भयो कि भन्ने चाहिँ लागेको छ। अब म आउनुभन्दा पहिला उहाँले कभर गर्नु भएको छ भयो कि हामीले मृत्यु संस्कारमा पनि हामीले पुरै यहाँ हाम्रो धर्मावलम्बीहरूको परिवारमा कहीँ घटना भयो भने हामीले पुरै मृत्यु संस्कारहरू पनि हामीले गरिराखेका छौँ भन्ने चाहिँ छुट्यो कि भन्ने लागेको छ। अहिलेसम्म हाम्रो समितिको तर्फबाट नै हाम्रो अध्यक्षज्यूले कार्य विभाजनहरू गरेर को सेवा को जाने मृत्यु भएको घरमा भन्ने कुरोहरू र कर्म संस्कार गरिदिनेहरू पनि गरेका छौँ जस्तो लाग्छ। र यति भन्दै मेरो छोटो मनसाय भनौँ अथवा मेरो छोटो जिज्ञासा चाहिँ अन्त्य गर्दछु। धन्यवाद। सेवारो हजुरलाई धेरै धेरै धन्यवाद उपाध्यक्ष तिल्लावतीज्यूलाई। त्यो कुराहरू मैले अलिकति कभर गर्नु किनभने मैले सबै कभर गर्नु पनि अघि पनि भनिसकेँ, मैले सबै कभर गर्नु असमर्थ भएँ किनभने मेरो समय पनि कम्ती भएकोले गर्दाखेरि। एउटा कुरो अघि मैले पनि भनिसकेँ कि यस संस्थामा आबद्ध अहिले किराँत धर्मावलम्बी युकेमा मैले भित्र विचार गर्दाखेरि झन्डै हामी 1000 परिवार भन्दा पनि माथि नै छौँ। तर यस किराँत धर्म युकेको संस्थामा मेम्बर हुनु आउनु भएको अहिले 140-50 घरहरू मात्रै हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ यस संस्थामा आबद्ध हुनु भने हजुरहरूले के वेलफेयर पाउनुहुन्छ, के सुविधाहरू पाउनुहुन्छ भने यो एउटा संस्था हो, धार्मिक संस्था हो। अरू संस्था जस्तो कुनै पनि हाम्रोमा तलमाथि हुने छैन। जो बोल्छ, किनभने धर्ममा जुनै पनि कुरो बोलेपछि पुर्याउनु पर्छ भन्ने खालको एउटा त्यही नै एउटा धर्म हो भन्ने पनि छ। त्यसले गर्दाखेरि हामीले हाम्रो संस्थाका मेम्बरहरूलाई वेलफेयर अनुसार अघि पनि भनिसकेँ, उहाँको कुनै तलमाथि भएमा सम्मानजनक अन्त्येष्टि होस् भन्ने एउटा अभिप्रायले किराँत धर्म संस्थाको तर्फबाट अहिले युकेमा अन्तिम संस्कार गर्नको लागि तलमाथि 4000 पाउन्ड लाग्ने भएकोले गर्दा त्यो टार्गेटलाई हिट गर्ने गरेर हामीले 4000 पाउन्ड संस्थाबाट दिने एउटा प्रावधान पनि गरिएको छ। साथै जबकि हाम्रो यस संस्थामा हाम्रो उपाध्यक्ष तिल्लावतीज्यूले भने अनुसार यस संस्थामा आबद्ध हुनु भने तपाईको परिवार अथवा तपाईको घरमा कुनै खालको समस्या भन्नाले त्यस्तो तलमाथि दुःखको कुराहरू पर्नु भएमा तपाईले कुनै कुरो सोच्नु पर्ने हुँदैन। संस्थालाई यस्तो भयो भन्ने मात्रै जानकारी दिनुपर्छ। त्योभन्दा उपरान्त सबै संस्थाले बिहोर्छ। जस्तै कुन बेला सेवा सावा पुर्याइदिनु पर्ने, कुन बेला के गरिदिनु पर्ने, कुन बेला कहाँ कसरी कन्ट्याक्ट गर्नुपर्ने, उहाँहरूले सेवा सावाहरू खोजिरहनु पर्दैन, पुरा प्रोभाइड गरिदिन्छ। हजुर हुन्छ, यति हजुर मेरो। धन्यवाद छ तिल्लावतीजी। अनि हाम्रो अध्यक्ष अहिलेको वक्ता रामकुमार सिंह थेबेज्यू। अर्को हाम्रो चन्द्रकला आवाजुङ बोल्न चाहँदै हुनुहुन्थ्यो हो। इन्फर्मेसन सेयरिङ पनि हो तपाईहरु सबै सम्पूर्ण हाम्रो किराँत भक्तजन प्रति मेरो सेवाहरू छ हैन। अब म चाहिँ अलिक ढिलो आएको कारणले मेरो बोल्नु त केही पनि छैन हजुरहरु समक्ष। तै पनि यसो अब यसो भ्याउँछु कि भनेर जोइन मात्रै भएको हजुर दाजु। धन्यवाद।
धन्यवाद मैले चन्द्रकला केही आवाज पनि दिनु। सुन्न पाइनँ कि अनि त्यही भएर ठिकै छ। उहाँले हाम्रो यो प्रत्यक्ष प्रसारण हो, हाम्रो यो रेकर्ड पनि भइरहेको हुन्छ र रेकर्डेड यहाँले सुन्न सक्नुहुनेछ। पछि हाम्रो फेसबुक पेज लगायत विभिन्न फेसबुक पेजहरूमा अहिले लाइभ भइरहेको छ, प्रत्यक्ष प्रसारण आइरहेको छ। त्यो बाहेक यहाँहरूले पछि हाम्रो युट्युब च्यानलबाट पनि देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। र अहिले हाम्रो भर्खरै तिल्लावतीजीले भन्नुभयो जस्तै यो कस्तो हो भने इन्फर्मेसन सेयरिङ पनि हो। तपाईँहरू धेरै सो यहाँ बेलायतको हुनुहुन्छ, जस्तै केही कुराहरू छुटेको हुनसक्छ। तपाईँहरूले जस्तै यसमा हाम्रो अध्यक्षज्यू रामकुमार सिंह थेपेज्यू एक्लैले मात्र पनि, उहाँले पनि भन्नुभएको छ, एक्लैले मात्र यो संस्थालाई यहाँसम्म पुर्याउनु भएको होइन, किराँत धर्मलाई यहाँसम्म पुर्याउनु भएको होइन, निश्चय नै। त्यो अर्थमा यहाँहरू सबैको योगदान छ र कहीँ अब विभिन्न किसिमको केही कुराहरू छुटेको छन् भने यहाँहरूले परिपूर्ति गर्दै जान सक्नुहुनेछ। र कोही बोल्न चाहनुहुन्छ युकेबाट, बेलायतबाट अथवा भनौँ बाहिरबाट कोही प्रश्न सोध्न चाहनुहुन्छ? छैन? कसो गरौँ अब? हामी हाम्रो एकछिन हाम्रो सान नेम्बाङ सरले यहाँ मेसेज उहाँसँग सान नेम्बाङ जीसँग मेरो कुरा भइसकेको छ। उहाँ चाहिँ यो हाम्रो प्रत्यक्ष प्रसारण पछि केही कुरा हाम्रो छ भन्ने छ। हाम्रो सायद यो आन्तरिक कुराहरू होला, हामी पछि कुरा गर्नेछौँ। भर्खरै हाम्रो हङकङबाट पनि अध्यक्ष यो आउनुभएको रहेछ, मोहनमान नेम्बाङजी। हङकङको किराँत धर्म तथा साहित्य उद्यान सङ्घ राष्ट्रिय समिति हङकङका अध्यक्ष। उहाँलाई हामीले श्रृङ्खला 5 मा सुन्न पाएका थियौँ, देख्न पाएका थियौँ। उहाँले हङकङमा किराँत धर्मलाई भनौँ त्यहाँनिर स्थापित गराउन प्रवासमा लगेर किराँत धर्मलाई पहिलोचोटि होइन प्रवासमा पनि त्यहाँको स्थानीय कानुनअनुसार दर्ता गर्न सकिन्छ, चलाउन सकिन्छ भनेर उहाँले एउटा अदम्य साहस उत्साह गरेर उहाँले किराँत धर्मलाई हङकङमा स्थापित गराउनु भयो। आज हङकङमा किराँत धर्मावलम्बीहरूको हजारौँको सङ्ख्यामा पुगेको छ। हुन त युकेमा पनि मैले अघि नै पनि भने औँलामा गन्न सकिनेदेखि लिएर भर्खरै 1000 घर परिवार भनेपछि 1000 × 5 मात्र गर्नुभयो भने 5000 हुन्छ भनेपछि औँलामा गन्न सकिनेदेखि लिएर हजारौँको सङ्ख्यामा पुर्याउनु हुने यहाँका युकेका हाम्रा श्रद्धेय हाम्रो व्यक्तित्वहरूलाई म के अरे अहिले नै अभिवादन गर्न चाहन्छु। र म हाम्रो हङकङको अध्यक्षज्यू मोहनमान नेम्बाङज्यू, तपाईँको केही भन्नु छ? यहाँको अनम्युट गर्नुभयो हुन्छ। तपाईँलाई देख्न पायौँ, हामी खुसी छौँ। हजुर सेवार हो, सुन्नुहुन्छ? सेवार हो। ल केही भन्नु छ हजुरको? यसो छोटो च्याट्टा दिइहाल्नुहोस् न। हजुर मेरो होइन भन्नु त मेरो अब त्यस्तो खास अब्जेक्सन त केही पनि छैन है। जे होस् मेरो पनि उद्देश्य, अब हामी सबैको उद्देश्य भनेको चाहिँ सबै संसारभरि रहेका हामी किराँत धर्मावलम्बी होइन एउटै अब सिद्धान्तमा रहेर हामी जति पनि संसारभरि छरिएर बसेका छौँ सावा यता किराँतीहरू भनौँ, अब सबैमा जसले बोले पनि त्यही कुरो हो। हाम्रो एक मन हुनुपर्छ, एक चित्त हुनुपर्छ। सबैको मन मिल्यो भनेदेखि अवश्य पनि गुरुज्यूले बताइसक्नु भएको छ, भविष्यमा गएर हामी दोस्रो मागको रूपमा पक्कै पनि हामी नै नभए पनि हाम्रो शाखा सन्तानमा भावी सन्ततिहरूको पालामा पक्कै पनि यो गुरुज्यूको एउटा अमृतमय प्रवचन पुरा हुनेछ भन्ने लाग्छ होइन। मैले यहीँबाट सबैजनालाई माग सेवाहरू भन्दै जतिजनाले देख्नु भएको छ मलाई होइन, अथवा मैले पनि जतिजनाले देखेको छु, जतिजनाले सुनिराख्नु भएको छ आज हाम्रो यो भर्चुअल कनेक्टिङ प्रोग्राममा, उहाँहरू सबैलाई यही नै मेरो तर्फबाट भनौँ हामी हङकङवासीका तर्फबाट यही सन्देश दिन चाहन्छु। र विशेष आजका हाम्रा प्रवक्ता युकेका हाम्रा चाहिँ अध्यक्षज्यू अथवा साङदाङ्गे नोर्म साबा हाम्रो थेबे रामकुमारज्यूलाई विशेष धन्यवाद छ। साह्रै राम्रो सुनाउनु भयो। अब यसरी नै अन्य जस्तै तपाईँको अर्को हाम्रो यो पछि फेरि पनि श्रृङ्खलाहरू हुँदै जानेछ। त्यहाँबाट पनि साथीहरूले जस्तै अरू देशका मात्रै नभएर अब इन्डियातिर, भुटानतिर होइन, अब उहाँ सकेपछि अब हाम्रो बाँकी रहेको युएसए होला। त्यसरी नै सबैतिर हाम्रो मन एकता हुँदै जाओस्, सबैतिरको चाहिँ शुभ समाचारहरू
सुन्न पाऊँ भन्ने मेरो चाहिँ भनाइ हो। खास अब योभन्दा उपरान्त हाम्रो अध्यक्षज्यूप्रति, युकेको अध्यक्षज्यूप्रति त्यति खास कमेन्ट अब छैन भनौँ न मबाट चाहिँ। उहाँलाई मेरो तर्फबाट र हामी हङकङवासीको तर्फबाट यरिक यरिक नोगेन सेवारो। हजुर त धेरै उत्सुकता हुनुहुन्थ्यो, हिजै पनि आउने ट्राई गर्दै हुनुहुन्थ्यो। धन्यवाद नोगेन। हाम्रो हङकङबाट किराँत धर्म तथा साहित्य जनसङ्घका राष्ट्रिय समितिका अध्यक्ष मोहनमान नेम्बाङज्यू, अब म एउटा प्रश्न आएको छ हाम्रो माबुहाङ निरज याक्थुङसाबाट। हाम्रो रामकुमार सिंहदेवीले सुन्नुहोस् है। हजुर सेवारो, हामी बेलायतमा किराँत धर्मावलम्बी कति छौँ र सङ्गठन के छ? फोक्सटोनतिर, मैले ठिकै उच्चारण गरिनँ है, फोक्सटोनतिर हामी 3 परिवार छौँ। कसरी सङ्गठित हुने जानकारी आए हामी पनि किराँती हौँ भन्ने आभास हुन्थ्यो। कृपया हाम्रो रामकुमार सिंहदेवीज्यू, उहाँ चाहिँ हुनुहुन्छ माबुहाङ निरज याक्थुङसा। सेवारो माबुहाङ निरज याक्थुङसालाई यस किराँत के अरे भर्चुअली कनेक्टिङ किराँतमा स्वागत गर्दै, उहाँको प्रश्नलाई हृदयदेखि नै स्वागत गर्दै, उहाँलाई पनि स्वागत गर्दै म के भन्न चाहन्छु भने फोक्सटोनमा हाम्रो शब्द गुरु मङ्गल सिंह लिङ्गनज्यू उहाँकै घरको वरिपरि बस्नुहुन्छ। उहाँलाई सम्पर्क, उहाँ धर्म तथा साहित्य उत्थान सङ्घ युकेको सल्लाहकार पनि हुनुहुन्छ, शब्द गुरु पनि हुनुहुन्छ, अनि त्यो ठाउँको क्षेत्रीय प्रतिनिधि पनि गर्दै हुनुहुन्छ। गर्दा उहाँलाई सम्पर्क राख्न सक्नुभयो भने हजुर संस्थामा जोइन हुनु या संस्थामा आबद्ध हुनुको लागि कुनै कुरो छैन। अथवा त्यति गर्न सक्नु भएन भने मेरो फेसबुकमा त हजुरलाई कन्ट्याक्ट होला, मेसेन्जरमा छ, मेरो फेसबुकमा छ, अथवा मेरो फोन नम्बर पनि अहिले भनिदिनु पर्छ, अब टिप्नु साह्रै पर्ला। तर यदि मेरो फेसबुकतिर गएर मलाई कन्ट्याक्ट गर्नुभयो भने पनि हुन्छ, यसमा कुनै उ छैन। हाम्रो किराँत धर्म युके समितिका सचिवज्यू लाल लिङ्गनज्यू पनि यही उपस्थित हुनुहुन्छ, उहाँ हुन्छ सचिवज्यू, गर्नु पनि सक्नुहुन्छ। कोषाध्यक्ष हर्क आन्दम्बेज्यू हुनुहुन्छ, उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि भएन भने फोक्सटोनको नजिकमा उतापट्टि के अरे हाम्रो चाखनतिर भनौँ, उतातिर केभाङ चेम्जोङ पनि हुनुहुन्छ, नजिकै हुनुहुन्छ। त्यहाँदेखि फोक्सटोनदेखि केभाङ चेम्जोङ बस्नु भएको त नजिकै पर्छ, त्यहाँ पनि कन्ट्याक्ट गर्नुहुन्छ। त्यहाँदेखि यतापट्टि आउनुभयो भने फोक्सटोनदेखि नजिक आसपोर्ट छ, आसपोर्टमा हाम्रो राजेन्द्र खिम्दिङज्यूहरू बस्नुहुन्छ, गणेश हिजमहरू बस्नुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ। यतिमा जो कसैलाई कन्ट्याक्ट गर्नुभयो भने यो संस्थाको विविध जानकारी पाउन सक्नुहुन्छ, अनि कसरी संस्थामा आबद्ध हुनु सक्नुहुन्छ भन्ने कुरो इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। अनि हजुर सजिलैसँग कुनै यसमा फर्म भरेर टाउको दुखाउने इत्यादि छैन, सबै हामीले गरिदिन्छौँ त्यसमा। हुन्छ हजुर। नोगेन रामकुमार सिंहदेवीज्यू, माबुहाङ निरज याक्थुङका शाहले प्रश्न उठाउनु भएको 2टा प्रश्न चाहिँ अघि नै उहाँले दिइसक्नु भएको थियो। अर्थात् भनौँ हाम्रो जनसङ्ख्या कति छ भन्ने बारेमा उहाँ हाम्रो रामकुमार सिंहदेवीज्यूले अघि नै भन्नुभएको थियो कि हाम्रो रजिस्टर्ड चाहिँ 150 को हाराहारीमा 150 परिवारको हाराहारीमा छ भने अहिले हामी युकेमा रजिस्टर्ड नभइकन हामी आधिकारिक रूपमा 1000 परिवार जति चाहिँ हामी सङ्गठित छौँ भनेर उहाँले भनिसक्नु भएको छ। र अर्को सङ्गठन के कस्तो छ भन्ने बारेमा सङ्गठनको उहाँले निकै लामो अघि हाम्रो रामकुमार सिंहदेवीज्यूबाट प्रस्तुत गर्नुभएको छ, यहाँले कृपया त्यो सुनिदिनु भयो भने तपाईँको प्रश्नको उत्तर आउँछ होला। र फोक्सटोनको बारेमा भर्खरै उहाँले भन्नुभयो। र जे होस्, हामीसँग जोडिनु भयो माबुहाङ निरज याक्थुङसालाई धेरै धेरै धन्यवाद छ, नोगेन छ यहाँलाई। र हामीलाई लाग्छ कि पक्कै पनि तपाईँहरूले चाँडै नै बेलायतमा सशक्त रूपमा, अझ सशक्त रूपमा अगाडि लानुहुनेछ सङ्गठनलाई, र
तपाईहरुले सोचे जस्तै त्यहाँ एउटा विशाल माङ्गिम निर्माण हुनेछ, हामीले चाँडै देख्न पाउनेछौँ। विश्वभरका किराँतीहरूको समेत गर्वले छाती फुल्नेछ भन्ने हामीले ठानेका छौँ। र अब कसैको केही छ यसमा? हाम्रो अब विशेष गरी हाम्रो यहाँ सचिवज्यू पनि हुनुहुन्छ, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतको सचिव लाल लिङ्गदेनज्यू। किनभने सचिव भने त श्रेष्ठताहरू धेरै सम्हाल्नुपर्छ, पक्कै पनि कतै कतै तपाईँको नि केही अनुभूतिहरू छ भने यहाँ अलिकति छोटो रूपमा राखिदिनु भए आभारी हुने थियौँ। लाल लिङ्गदेनज्यू। सेवाहरू धन्यवाद सञ्चालकज्यू, नवीन लिङ्गदेनज्यू। सबै कुरो हाम्रो अध्यक्षज्यूले कभर गरिसक्नु भएको छ, त्यसमा मैले रिपिट गर्नु चाहिन्न। अब हाम्रो भावी योजनाहरू पनि उहाँले भनिसक्नु भएको छ। त्यसैमा हामी कन्सन्ट्रेट भएर हामी काम गर्दैछौँ र हामीले सायद हामीले मन्दिर बनाउनलाई जग्गाहरू हेर्दैछौँ। यो विषयमा हाम्रो बृहत छलफल हुँदैछ, कहाँ गर्ने, कहाँ किन्ने, कसरी बनाउने भन्ने विषयमा। र यसको लागि पनि हाम्रो अध्यक्षज्यूले डकुमेन्टेसनहरू गर्दै हुनुहुन्छ। यसमा अब अलिकति कानुनी कुराहरू प्रोसेस हुँदैछ, त्यसले गर्दाखेरि जग्गा किन्ने विषयमा हाम्रो स्टिल अन प्रोसेसमा छ, कहाँ किन्ने भन्ने विषयमा। र साङ्गठनिक विषयमा हाम्रो युकेमा धेरै ठाउँहरूमा हाम्रो भक्तजनहरू बसेको छौँ र प्रत्येक इलाकामा हाम्रो इलाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ। र हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तो युकेमा हामी किराँत धर्मावलम्बीहरू साँच्चै नै तन मन तत्त चित्त सम्पूर्ण हाम्रो ध्यान आकर्षण गरेर हामी अगाडि बढेको छौँ। र हामी किराँत धर्मावलम्बी युकेमा बस्ने किराँत धर्मावलम्बीहरूले अवश्य पनि लक्ष्यमा हामी पुग्नेछौँ र ठाकु माङहरूको उहाँहरूको सिद्धान्त, उहाँको सपनालाई हामी एक दिन साकार अथवा यसलाई ट्रु ड्रिम कम्स ट्रुमा हामीले परिणत गर्न सक्छौँ भन्ने हामीले विश्वास गरेको छौँ। र हामी भविष्यमा छिटै नै हाम्रो युकेमा एउटा माङहिम रहने हाम्रो ठुलो लक्ष्य छ। यो पुरा गर्ने हाम्रो ठुलो इच्छा छ र पुरा हुन्छ र गर्नेछौँ भन्ने म विश्वास लिएको छु। र यतिमै मेरो कुरालाई यहीँ टुङ्ग्याउन चाहे सञ्चालकज्यू। नोगेन किराँत धर्म तथा साहित्य उत्थान सङ्घका राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्गदेनज्यू। र यो हाम्रो आजको कार्यक्रममा हाम्रो सान्जीको केही छ भन्नु कि हाम्रो अन्तिममा हो कुराकानी? सान्जी पछि हो, तपाईँ आउनु भएको छ अहिले। नवीन सर यो कार्यक्रम पछि हो हाम्रो कुराकानी कि अहिले नै गर्नुपर्ने हो? पछि। अहिले हैन, पछि। ओके। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हजुर नवीन सर, म छोटो समय लिनु पर्ला। ओके, म कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि पनि हाम्रो तिल लाउतेज्यूको केही कुराहरू फेरि अलिकति छुटेको छ, उहाँले सम्झिनु भयो, सायद फेरि हामीलाई महत्त्वपूर्ण जानकारी गराउनु हुनेछ बेलायतको बारेमा। ल तिल लाउतेजी अगाडि भन्नुहोस् त, केही छ? धन्यवाद नवीन सर। यहाँ सम्पूर्ण उपस्थित हाम्रो आज जोडिनु भएको मित्रहरूलाई फेरि छोटो जानकारीको लागि, यहाँ जति पनि अहिलेसम्म किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायत यहाँसम्म पुग्नु भएको मुख्य कारण चाहिँ हाम्रो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष लगायत उहाँका मिसेस पूर्व केन्द्रीय उपाध्यक्ष आशा सुब्बाज्यू अनि वर्तमान सचिव लाल लिङ्गदेनज्यूकै उहाँहरूको सक्रियतामा हामी यो अवस्थामा पुगेको भन्ने चाहिँ जानकारी यहाँहरूलाई दिन चाहन्छु भन्दै मेरो छोटो जानकारी अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद नोगेन तिल्लाउतेजी। निश्चय नै भर्खरै हाम्रो अध्यक्ष रामकुमार सिंहथेवेज्यूले भन्नुभयो जस्तै उहाँको श्रीमती, तर अब त्यसरी चिनाउनु भन्दा पनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घलाई यो अवस्थासम्म ल्याउने बेलायतलाई मात्र होइन, किराँत धर्म साहित्य उत्थान सङ्घको केन्द्रीय समितिलाई समेत एउटा उचाइ दिनुहुने श्रीमती आशा थोप्रा सिंहथेवे, ठिकै भने है, आशा थोप्रा सिंहथेवेज्यू हुनुहुन्छ। अहिले उहाँ यहाँ लाइभमा देखिनु भएको छैन, तर उहाँले हामीलाई सुनिरहनु भएको छ भने मैले ठानेको छु। उहाँको
अहम योगदानको कारण उहाँको पहल कदमी एउटा महत्त्वपूर्ण थियो भन्ने कुरा युकेका अध्यक्ष रामकुमार सिंहथेबीज्यूबाट हामीले सुनिसकेका छौँ र यसलाई हाम्रो तिल्लाउतीजीले फेरि पनि हामीलाई स्मरण गराउनु भयो, मनन गराउनु भयो। त्यसको लागि धन्यवाद छ। अब म यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यो अहिलेको कार्यक्रमलाई यो अवस्थामा ल्याउन अर्थात् भनौँ आज यसरी प्रस्तुत गराउनको लागि चाहिँ सक्षम गराउन हाम्रो विशेष गरी बेलायतमा रहेका आदरणीय अग्रज व्यक्तित्वहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यही प्रसङ्गमा बेलायतमा अहिले भर्चुअली कनेक्टिङ किराँतको एउटा शाखा समिति पनि गठन भइसकेको छ। म त्यो नाम सार्वजनिक गर्न चाहन्छु। यहाँले सायद स्क्रिनमा देखिरहनु भएको छ र 9 सदस्यीय समिति भर्खरै गठन भएको छ, जसमा साङदाङिन वरुम साबा, मङ्गल सिंह लिङदेन अध्यक्ष हुनुहुन्छ। अहिले भर्खरै हाम्रो रामकुमार सिंहथेबीजीले भन्नु भए अनुसार उहाँ फोक्सटोनको हुनुहुन्छ होइन? ठिक रामकुमार? ओके, फोक्सटोनको हुनुहुन्छ मङ्गल सिंह लिङदेन र उहाँको नेतृत्वमा चाहिँ अन्य व्यक्तित्वहरूमा उपाध्यक्षमा राजेन्द्र खिमदिङ, सचिवमा हस्तकला थाङदेन, कोषाध्यक्ष 2 जना हुनुहुन्छ जसमा हर्कबहादुर आङदेम्बे र अघि नै निकै नाम उठेको थियो उहाँ केबाहाङ चेम्जोङ, उहाँ पनि कोषाध्यक्षमा हुनुहुन्छ। र त्यस्तै गरी भर्खरै केही आफ्नो छोटो कुरा राख्नुभएको थियो चन्द्रकला आवाजुङ सदस्यमा र अर्का सदस्य हुनुहुन्छ देवेन्द्र शर्मा फेवादिन। र भर्खरै धेरै प्रश्न उठेको अथवा धेरै कुराहरू प्रसङ्गहरू उठेको आशा थोप्रा सिंहथेबेजी चाहिँ उहाँ सल्लाहकार हुनुहुन्छ भने भर्खरै कुराहरू केही राखिरहनु हुने उहाँ तिलविक्रम लाउतेजी पनि सल्लाहकार हुनुहुन्छ। उहाँहरू सबैलाई भर्चुअली कनेक्टिङ किराँत केन्द्रको तर्फबाट स्वागत छ, बधाई छ। र उहाँहरूले हाम्रो यो कनेक्ट किराँत डिजिटल लाइब्रेरीको चौथो श्रृङ्खला भर्चुअली कनेक्टिङ किराँतको यहाँहरू अलिकति कन्फ्युज हुनुहुन्छ कि भर्चुअली कनेक्टिङ किराँतको हाम्रो यो 7औं श्रृङ्खला हो, जुम श्रृङ्खला हो भने हाम्रो कनेक्ट किराँत अर्थात् भनौँ किराँत डिजिटल लाइब्रेरीको चौथो श्रृङ्खला धर्मोपदेशको चौथो श्रृङ्खलाको चाहिँ उहाँहरूले सम्पूर्ण अभिभारा लिनुभएको छ, जसको लागि रु 75,000 उहाँहरूले हामीलाई प्रदान गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, उहाँहरूप्रति हामी आभार छौँ। र चौथो श्रृङ्खला हामीले बजारमा ल्याइसकेको छौँ, जो चाहिँ यहाँले देख्नुहुन्छ। यो गत 2077 साल फागुन 3 र 4 गते किराँत धर्मगुरु आमा मुइगो मङ्सी मामाङ सामा पवित्र आमाङ लिङदेनको नोमाङ्गेना कार्यक्रममा किराँत धर्मगुरुबाट 3 चरणमा बोल्नु भएको कुराहरू, विशेष गरी 3 गते 2 चरणमा बोल्नु भएको छ गुरुले र 4 गते बोल्नु भएको छ। त्यो कुराहरूलाई समेटेर हामीले खानपानमा शुद्धता हुनुपर्छ भन्ने एउटा शीर्षक राखेर हामीले धर्मोपदेशको चौथो भाग हामीले प्रकाशित गरेका छौँ। यहाँले पाउन सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै त्यसको लागि उहाँहरूले जुन किसिमको हामीलाई आर्थिक सहयोग गर्नुभयो, यो सबै व्यवस्था उहाँहरूले सम्हालिदिनु भयो, त्यसको लागि भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हाम्रो केही कुरा पक्कै पनि छैन भने मैले ठानेको छु यहाँ, र अन्त्यमा हाम्रो यो कार्यक्रमलाई यति लामो समयसम्म विभिन्न माध्यमबाट एकैछिन म फेसबुकमा हेरिहाल्छु। अच्छा, ओके, छैन, प्रश्नहरू छैन, किनभने किराँत धर्मावलम्बी र शुभचिन्तकहरू ज्ञानी हुनुहुन्छ। उहाँहरूले राम्रो सुन्नुभएको छ कि किनभने हामीले किराँत धर्मको कुरा गरेका छौँ होइन। धर्ममा तर्क हुँदैन, यहाँलाई थाहा छँदैछ, जहाँ तर्क हुन्छ त्यहाँ धर्म हुँदैन। त्यसले गर्दाखेरि केही छुटेका कुराहरू कसैले उठाउँछन्, त्यो फाल्टे कुराहरू त्यो उठे र अब हाम्रा कसैबाट पनि केही कुरा नभएको देखिएको छ यहाँनिर मैले हेरिसकेँ। र हामीलाई विभिन्न सञ्चार माध्यमबाट अहिले प्रत्यक्ष रूपमा सुनिरहनु हुने, हेरिरहनु हुने सम्पूर्णलाई म भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै गरी यो भर्चुअली कनेक्टिङ किराँतको भिडियो कन्फरेन्सिङमा जोडिनु भएको विभिन्न देशका व्यक्तित्वहरूप्रति र विशेष गरी आजको हाम्रो यस निमन्त्रणालाई स्वीकारेर किराँत धर्म राष्ट्रिय समिति बेलायतबाट उपस्थित हुनुभएका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण समितिका पदाधिकारीज्यूहरूलाई समेत भर्चुअली कनेक्टिङ किराँत हार्दिक आभार व्यक्त गर्दछ, हार्दिक धन्यवाद व्यक्त गर्दछ भन्दै यहाँहरूसँग म बिदा लिन्छु। सेवारो।